चोर्ने बानी हरायो नि, आफ्नोपन छैन. चोरी गर्नेहरूलाई चाहिँ तपाईँको केही छ भन्नु? होइन, चोरी गरेपछि दास भइहाल्यो नि. म भन्ने कुरा आएन त्यहाँ, मेरो भन्ने कुरा आएन नि त. मेरो भन्ने कुरा नआएपछि भातखाउ मरो जिन्दगी त्यति हो. यहाँ कति कलाकारहरू छ नि इङ्ग्लिस राईको गीत चोरीको विषयमा के भन्नु? होइन, अहिले त्यहाँ मिल्यो अरे भन्ने कुरा नि गर्दैछु है. अब म के भन्छु भने त्यहाँ धेरै कुराहरू पर्छन्. यहाँ धनीको कान्न पऱ्यो भने अर्कै कुरा हुन्छ, नेपाली अर्कै बोल्छ, गरिबको कुरा पऱ्यो अर्कै बोल्छौँ हामी. तर कसैको सृजनालाई ए टु जेड चाहिँ कपी गर्नु चाहिँ पाइँदैन. भने जस्तो लोक शब्द खोज्न गीत खोज्न कहाँ जानु? अब म गङ्गा प्रधानले एउटा जस्तो छ भने छन् धेरैले गाइरहेको छ नि, मैले पनि उजुर गर्नुपर्ने छ. अब सेम त्यही त हुँदैन नि त हो. अलिकति रिमिक्स भनेको केही न केही चेन्ज हुनुपर्छ. नभए मेरो भाकालाई जहिले बाजेले गाउनु थाल्यो मेरो त सकिन्छ होइन. तपाईँको मुद्दा कहाँ पुग्यो? एकचोटि तपाईँले लगाइदिनु भएको थियो भन्छ नेपालमा. अब यो कुरा त होइन कि, यति खुसी लाग्छ कहिले कि यसो लिँदैन त मलाई नै भन्दा रहेछ. नजङ्गिहाल्नु जङ्गिएको होइन कि, खुसी लाग्यो क्या. छपनीले ठान्छन् डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बान. छपनीले छान्छन् डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बान. कहाँमा काट्यो नि बेतको लौरी हो, कहाँमा काट्यो बेतको लौरी. लङ्गुराको बनैमा किन मारुयो नि न्याउली चरी हो, किन मारुयो न्याउली चरी. बिरह चल्यो मनैमा. अर्को एउटा चाहिँ अनि इन्टरभ्यू आउँछ नि. अरू नै तर्यो नि बरु नै तर्यो, अरू नै तर्यो नि बरु नै तर्यो. लैलाई दुध कोसी तर्नु छ छेउ काटी रुमाल चट्टै. आमाको कोखमा नि बास मात्रै लियो, आमाको कोखमा नि बास मात्रै लियो. ए लैलाई कहाँ गई मर्नु छ छेउ काटी रुमाल चट्टै. नमस्कार, म गायिका श्रेयसी चेमजुङ लिम्बू. तपाईँ अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन. यस टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोस् है त. र अन्त्यमा बेल आइकन पनि गर्न नबिर्सिनुहोस् है त. थ्याङ्क यू. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन. दर्शकहरू, हामीसँग हुनुहुन्छ गङ्गा वरदान. यस्ता चर्चित गीत गाइसक्नु भएको गङ्गा वरदान आज के गर्दै हुनुहुन्छ त? निकै युवाहरूको बिचमा लोकप्रिय गायक हुनुहुन्छ गङ्गा वरदान. गङ्गा वरदानको यो बिचको भागमा, यो बिचको पिरियडमा चाहिँ उहाँ कस्ता किसिमका सङ्गीततर्फ लागिरहनु भएको छ? उहाँका सृजना, उहाँका गायनको क्षेत्र कतातिर मोडिराखेको छ, के भइराखेको छ? हामी यसै विषयमा केन्द्रित रहँदैछौँ. स्वागत छ तपाईँलाई. धन्यवाद. के भइरहेछ त अहिले यति हिट अहिले तपाईँको? अहिले अहिले मेरो विचारमा अहिले पनि हिट गीतहरू म रेकर्ड गर्दैछु. भइसक्यो भन्दा नि हुन्छ. बजारमा आउनु बाँकी? बजारमा आउनु त युट्युबमा हाल्ने बित्तिकै आउँथ्यो, तर म युट्युबमा अब यस्तो कुरामा अलिकति बिस्तारै गर्छु क्या. अब चाहिँ ढिलो भइरहेछ होइन. अब चाहिँ मलाई गीत सुनाउनु मन लागिरहेको छ क्या युट्युबबाट. अब कसरी हुन्छ, के गरी हुन्छ होइन, कतिलाई थाहा पनि छ. नयाँ गीत रेकर्ड हुँदैछन्, सकिन लाग्यो. तपाईँ जन्मिनु भएको चाहिँ कहाँ? म जन्मेको एकदम पाहाडमा, भोजपुर जिल्ला दिङ्ला भन्ज्याङ भन्ने ठाउँमा. साङ्गीतिक क्षेत्रमा लाग्नुभएको तपाईँ लगभग कति? अहिले दाइत काले भए पनि काले, काले काले मिलेर खाउँ भने भोजपुर जिल्ला मेरो जिल्लामा गाएर दोस्रो पुरस्कार पाएको नाताले म अहिले 50 वर्ष ठ्याक्कै पुग्यो. भनेपछि साङ्गीतिक क्षेत्रमै 50 वर्ष लाग्यो. गङ्गा दाईको विषयमा
होइन डबकीले छपनेले छान्छन् डबकीले हान बेतको लौरी यी यस्ता गीतहरू निकै चर्चित बन्यो ती चर्चित गीतहरू पछि फेरि अर्को चर्चित गीत किन पो आएन त होइन जस्तो कि यो चाहिँ एक किसिमको भयो होइन यो चाहिँ मौलिक एउटा जीवनलाई आधारित फ्यामिली आधारित संस्कार संस्कृति आधारित सबले बुझ्ने त्यो हिसाबले मैले दिएँ र मेरो अझै चर्चित भने विश्वलाई चर्चामा ल्याउने खालको मैले प्रचार प्रसार पर्यटन प्रवर्धन आर्थिक विकासको राष्ट्रको गीत गाएँ मिरिक कालिम्पोङ सिक्किम हङकङसँगको बुट्टा बुट्टाको तर त्यो मेरो गीतको अहिलेसम्म त्यसप्रति कसैको ध्यान गएन खोजेको त हामीले यो हो नि प्रचार प्रसार पर्यटन प्रवर्धन तर अहिले कस्तोको प्रचार प्रसार भइरहेछ गीतमा ब्रोडकास्ट कस्तो भइरहेछ र गङ्गा वरदान जस्तोको गीतहरू किन बजाउँदैन यिनीहरूले कारण छन् अब कति भन्नु अब म अलिकति नयाँ गीतको छप्प पैसा टक्क बियर होटल रेस्टुरामा बोर लागे बोर्ड खेलौँला फेवा तालैमा छप्प पैसा टक्क बियर होटल रेस्टुरामा बोर लागे बोर्ड खेलौँला फेवा तालैमा पोखरामा पोखरामा बोर लागे बोर्ड खेलौँला फेवा तालैमा यस्तो छ अहिले हेर्नु यो पनि पर्यटन रियल अब पर्यटनको लागि बनाउनु भएको छ पर्यटन होइन मैले त पोखराको माया लागेर संसार आउने ठाउँमा अलिकति गीतहरू चाहिँ हुनु पऱ्यो नि त पोखरामा पोखरा गीत आएछ मैले गाएको थिएँ पहिला माछा पुछ्रे हिमालको सिर फेवा ताल जमेको पश्चिमको याद आउँछ पोखरा घुमेको रूपा ताल बेगनास तालमा मनाएको त्यहाँको इतिहास गाएँ 11 वर्ष ड्याम साइडमा नमस्ते बिहानबाट शिवरात्रि फेस्टिभल कसैले सुनेन सुने तर उनीहरूलाई लाज लाग्यो होला नि त त्यहाँ कस्ता कस्ता दिग्गज भन्छ नि आफैलाई साहित्यकार ब्यान्ड कलाकार पोखरामा उनीहरूलाई लाज लागेन नि त अब यथार्थ छ गङ्गाबाट अब हामी चाहिँ ट्रान्सलेटवाला हो अनुकरण थोरै घन्काइदियो त त्यो माछा पुछ्रे हिमालको सिर फेवा ताल जमेको माछा पुछ्रे हिमालको सिर फेवा ताल जमेको पश्चिमको याद मलाई पोखरा घुमेको रूपा ताल बेगनास तालमा म नै भुलेको कस्तो लाग्यो अब यस्तो कुरालाई चाहिँ नेपालमा माग चाहिँ यो कुराको व्यवहार चाहिँ मृगलाई मैले ताकेको होइन मायालाई ताकेको लाजेस अब कहाँ पऱ्यो साइन्स हेर्नुहोस् मायालाई कहीँ बन्दुकले जाइन्छ भनेको भने अर्का कुरा गरेको होइन साइन्स क्या गङ्गा प्रधान पहाडी ठिटो जिङ्लामा जन्मेको आज म हङकङसँगको बुट्टा बुट्टाको लेखक हुँ हुन त मैले आफैले भन्दाखेरि मान्छेले घमण्डी छ भन्दा हुन् अब कसले गर्नुहुन्छ गङ्गा प्रधानको कुरा जस्तो यहाँ पनि अहिले धरानको मान्छेले हङकङको विषयमा नियात्रा हङकङभित्र लेख्नुभयो राम्रो कुरा संजोगले भेट भयो साथी नै विक्रम सुब्बा पनि राजेन्द्र रिमाल यसको म्यानेज गर्ने मान्छे क्रान्ति सुब्बा लेखक राजेन्द्र रिमाल धरानको अब नाट्य उसको चाहिँ उहाँहरू अब पहिल्यैदेखि चर्च बोलाउनु भयो खुसी लाग्यो भेट हुन्छ साथीहरूसँग आएँ तर एउटा नि कस्तो भने हुन्छ मलाई त्यो भन्ने गुनासो त होइन त एउटा कस्तो भने धरान र हङकङको गीत लेख्ने गङ्गा वरदान यहाँ छ गायक धरानको गीत कृतिजेले पनि दिइरहेछ 12 वर्ष हो हङकङको गीत त पोहोर मैले हङकङमा गीत पनि गाएर आएँ 2002 लेखेको थिएँ अब यस्तो गङ्गा वरदानलाई कसरी सम्झिनुपर्छ भन्ने कुरा चाहिँ अलिकति सोच्ने कुरा थियो त्यहाँ धेरै सहयोगको कुराहरू आए ककलाई म सहयोग माग्ने केटा त होइन तर सहयोग गर्नु माग्नुभन्दा अगाडि संस्था चलाउनेहरूले होइन डटफट गर्न सक्नेहरूले गङ्गा प्रधान जस्तो कवि लेखक गायकलाई कस्तो संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ कसैले बुझेन आज र बुझ्न जरुरी पनि छ होइन अब जरुरी छ कि छैन त्यो के जरुरी सबै कुरा छ तर म पनि लेखक तपाईँ पनि लेखक उहाँ सबैजना लेखक सबै गायक सबै कवि सबै साहित्यकार विरोध गर्नुपर्छ शोषण रहे समाजको भन्छ नि अहिले पनि त्यही शब्द छ अब अलिकति अब कहिले शोषण रहे समाजको ऊ हुन्छ अलिकति हङकङको थोरै हजुर एक लाइन गीत चटपटी खान्छौ कि ब्रेड बटर चटपटी खान्छौ कि ब्रेड बटर स्क्वास पिउँछौ कि बियर खोलेर हेलो हेलो हाई हाई माई लभर आँखैमा जियो हङकङ सहर कस्तो लाग्छ विभिन्न स्थलमा मैले गीत लेखेर भाका दिएर गाइदिएको छु
तर यहाँ चाहिँ इङ्ग्लिसको कपी गरेको हिन्दीको बङ्गालीको अनि अरू अरूको सेल हो अरू अरूको भाकाको कलेक्सन गऱ्यो अनि त्यहाँबाट चाहिँ अनि आफू म्युजिसियन बन्यो अनि दुई महिना गीत जबरजस्ती गीत बजायो सक्यो गङ्गा वरदान जस्तो एउटा प्रतिभालाई चाहिँ साइड लगाइदियो साइड चाहिँ के लगाउन सक्छ नि अब रिजन मलाई म नि जोगिने मान्छे होइन म यस्तो यथार्थ हो नि म तपाईँ भनेर बोल्ने मान्छे हो विश्वमा कसैलाई पनि अब अलिकति हामी केमा केन्द्रित रहनु पऱ्यो तपाईँको केसको बारेमा है यो केस जुन किसिमको तपाईँको छ युनिक यो केस तपाईँको हेयर स्टाइल यो सबै देख्न बित्तिकै गङ्गा दाईले पर यो चाहिँ केस चाहिँ तपाईँको सानैदेखि यस्तो थियो अथवा कति वर्ष डेढ लाख पछाडि अहिले फेरि डेढ लाख बिग्रिँदै आयो होइन त्यही पनि यसो कोसिस गर्दैछु अब एउटा युनिक पन पनि देखिने एक्स्ट्रा देखिने अब सुहाउनु पनि पऱ्यो नि त फेरि यो जुन जुन यो जुन छ नि यो हजुर हजुर यो चिजलाई धुनु चाहिँ मिल्दैन मिल्छ मिल्छ म डेली धुन्छु अब तर हिजो आज चाहिँ अलिक यो डेड लकको नाताले अलिक सफा गरेको छैन अगाडि तल तल धुइन्छ धुनु मिल्छ यो जुङ्गाको थोरै कुरा गरौँ धारी र जुङ्गाको गरौँ न यो चाहिँ तपाईँको मैले देखेँ नै यस्तै छ अहिले अलिक सेतो सेतो कहिले कहिले हो पहिला कालो थियो होइन अब कपाल काट्न मिल्दैन मिल्छ कपाल भएपछि दाढीसँग हुनु पऱ्यो नि त ए मिल्दो खालको सेट मिल्छ सुहाउँछ भने त हुनु पऱ्यो नि यो चिज चाहिँ के लगाउनु भएको यो माला मलाई कसैले प्रेजेन्ट दिएको कहिलेकाहीँ लगाउनु मन लाग्छ ए यसको विशेष मिनिङ छ कि दाइ मिनिङ त हरेक कुराको छ नि हरेक कुराको हरेक कुराको यो चाहिँ यो झन् ठुलो कुरा नि अब दाना रुद्राक्ष शिवजीले लाउने सकि गर्ने कुरा कसैले मलाई दियो गिफ्ट अब मान्छेको नाम नलिउँ यो संसारमा टप मान्छे बुझ्दैन हरेक कुराले टप उहाँले दिएको मलाई यो माला अब थोरै तपाईँको वैवाहिक जीवनको बारे हजुर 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 बिहा गर्नुभयो भयो 55 सालमा बिहा गरेको भाउजू चाहिँ बिहा नगर्ने मुडमा चाहिँ तर बिहा भयो मेरो भाउजू अहिले चाहिँ यो भूकम्प गएपछि कि म धरान बस्थेँ अनि मेरो श्रीमती अहिले काठमाडौँ आउनु त्यति मान्दैन कि अलिक सफासुग्घर भइसकेको छैन काठमाडौँ नउडेर अनि त्यही पनि आनन्द अब चाँडै नै उसको पनि काम छ आजको दिन आजको यो पलमा जसरी निरन्तर रूपमा लागिरहनु भएको छ साङ्गीतिक क्षेत्रमा यसमा यो सबभन्दा ठुलो श्रेय तपाईँलाई मोटिभेसन गर्ने चाहिँ म आफै मेरो नेपाल मेरो यो हावापानी मेरो प्रकृति होइन र बिहा गरिकन मलाई श्रीमतीले साथ दियो ऊ बुझ्छ क्या कुरा ऊ पनि साहित्यकार अब नभन्नु भन्छ मेरो श्रीमती साहित्यकार लेख्छ यस्तो नभन्नु मान्छेले पत्याउँदैन भन्छ होइन तर अब मदनदास श्रेष्ठले रेडियो नेपालमा बिखण्डी सहर पहिलो नाटक उसले लेखेको प्रसार गरेको रेस्पेक्टली बोल्नुहुन्छ मदन दासले अनि गङ्गा प्रधानसँग बिहा भएछ भन्दाखेरि छक परेको दिल्ली बजारमा क्या मसँग मेरो त साथीहरू मदन दासहरू मेरो गीत बजाउने मान्छेहरू उहाँहरू कति वर्षको अफेयरपछि तपाईँको बिहा भयो अफेयर भयो भने 17 दिनसँगै बस्यो म आइमेलाई टच गर्ने के गर्ने जिस्किने मस्किने म गर्दिनँ क्या कसैलाई पनि छुने जिस्किने ठट्टा गर्ने लेख्ने हो तर उसँग 17 दिनसँगै बस्यो 18 दिनमा बिहा भयो भएको कुरा म जानेर बोल्न जान्दिनँ के चिजले कुन बिन्दुले तपाईँलाई बिहा गर्ने होइन त्यो त हेर्नुहोस् असाध्य राम्री सफा सुग्घर कसैको कुरा नगर्ने दुःखको कुरा नगर्ने कसैको यताउति नसोच्ने आफ्नो उसमा हिँड्ने सफा सुग्घर राम्रो जानेको कुरा बनाउने र गङ्गा प्रधान को होइन चिन्ने पनि नसके बिहा गर्नुभन्दा अगाडि मेरो गीत चुनेको छैन उसले कतिले म उसलाई मलाई भन्ने गीत गाएर पठाउनु भयो कि गीतमै पट्टि सिक्या होइन ऊ हुर्किने बेला चाहिँ मेरो गीतै बजा अहिलेसम्म मेरो गीत मिडियामा बजाउँदैन नि मैले एक्लै चलाएको संसारमा किनभने कम्पनीले मार्केटिङ कम्पनीले पैसा खुवाएर यहाँले मेरो गीतै बजाउँदैन तपाईँसँग त्यति धेरै रिसाउनुको पछाडिको कारण चाहिँ के ल अनि पैसामा बिग्रेर अहिले के भइरहेको छ दुनियाँ राजादेखि रङसम्म मन्त्रीदेखि पिउनसम्म पैसामा बिग्रेको नाताले पैसाको कारबाही हुन्छ यहाँ मैले त इन्टरभ्यू भनेको म पैसा कमाउन आएको होइन मसँग त हिरा मोती छ गङ्गा बनाउनु पैसाको पैसा लाग्ने होइन मसँग त हिरा मोती छ जोरी छैन यहाँ कवि साहित्यकार लेखक आम्मा यहाँ म कहिले एकाडेमी अगाडि यसो हेर्छु कि लाज लाग्छ क्या
हुनु पऱ्यो नि गङ्गा प्रधानलाई आज लिन्छु नि भन्छु भने एउटा प्राज्ञहरूसँग के छ त चिज मैले पनि भन्न चाहन्छु के छ यिनीहरूसँग चिज यिनले लेख्यो कति बुझ्ने नबुझ्ने शब्द लेखेर प्राज्ञ हुन्छ लेखक कवि नेपालमा म अन्तर्राष्ट्रिय प्रकृतिको गीतकार हुँ यो विश्वको त्यहाँ बुटा बुटा गएर त्यहाँ गएर खर्च गरेर आएर भाखा बनाएर काठमाडौँमा हात्ती गएर खर्च गरेर क्यासेट गर्ने मान्छे म नेपालको लास्टको टप नमस्ते बिहानको भोकलिस्ट र मैले पैसा तिरेर रेकर्ड गरेँ नमस्ते बिहानमा पनि आज संसारले कतिले भन्छ कि पैसा नदिने भुखा नङ्गा जागिर नपाएर खाना पाएर भर्खर जागिर पाएर यसो लुगा लाउन पाएर बिचरा गङ्गा गर्न हिँड्दै रहेछ अब म के नोकर हो र यहाँको ठाउँमा बस्ने म त धनी नि सबभन्दा गड गिफ्ट म्यान कि म आजादमा मेरो खुसीमा म हुन्छु कसैको अन्डरको मान्छेहरू त्यो पाउनलाई जाने कहाँ चले पाएको त्यो कला त्यो प्रतिभा कुनै पैसामा कुनै पनि धनमा किन्न पाइन पक्कै पनि सही पाँचवटा कुरामा प्रतिस्पर्धा गर्दैछु अब हेर्नुहोस् पाँचवटा कुरामा विश्वसँग नम्बर एक घरमा राख्ने शब्द त्यो शब्द पढेर व्यवहार गर्नु उचित छ कि छैन नम्बर दुई अर्को म विश्वको शुद्ध शब्दकार म कवि हुँ चारवटा एल्बम छ धेरै लेख कविताहरू छन् मसँग गीतहरू नम्बर तिन म विश्वको अग्रफमा प्रोग्राम गर्ने केटामा कालापत्रमा 1998 भिजिट नेपालको तर्फबाट विश्वको अग्लो ठाउँमा प्रोग्राम गर्ने गङ्गा प्रधान म कन्सर्टै हान्दिनु कन्सर्टै त हो त नमस्ते बिहानले गयो नम्बर चार म नेपाली बहुमाली विश्वको टप कलाकारको नाम पाउने नम्बर पाँच पाँचमा त धेरै कुराहरू छ अहिले नभनिहाल्नु हो बढ्न पनि सक्छ र मैले पाँचवटा भन्छु नि यो चारवटा कुरा कस्तो लाग्यो बहुत दाइ अब हामी अलिकति केमा केन्द्र अन्त्यमा चाहिँ हजुर तपाईँ आज जुन ठाउँमा हुनुहुन्छ जसरी हुनुहुन्छ हजुर जसरी साङ्गीतिक क्षेत्रमा तपाईँको एउटा योगदान छ हजुर सारा अहिलेका आइराखेका युवाहरू जति पनि म्युजिक क्षेत्रमा आइराखेका छन् उहाँहरूलाई तपाईँको तर्फबाट सन्देश मैले जहिले पनि उहाँहरूलाई माया लागेर भन्छु म कहिले गीतका कुरा गर्छु अर्थहीन गीतहरू बजाएरै गाएर बिचेर हुन्छ अब भाषाको लागि गाउनै पऱ्यो तर पनि मैले जहिले पनि भनेको छु म इज्जत गरेर बोल्ने मान्छे म विश्वमा तपाईँ भएर सानोलाई पनि बोल्ने मान्छे तर जसले जस्तो गायो भने गाउने होइन ट्यालेन्ट छ हर कलाकारहरूसँग ट्यालेन्ट छ गायकसँग म्युजिसियनसँग मुन्दा लगाएको छैन लगाउँछु भन्ने कुरा तर तिनीहरू आएर मसँग भेटेर दुइटा कुरा केही गर्छ कि भन्ने आश उनीहरूलाई मैले बाटो दिएको छोडिदिएको बदनाम नहो तर पनि पैसामा जो बिक्छ नि पैसा नदेखाएर यहाँ सबै अरबपति भयो पाँच महिनामा गङ्गा बनाएको सबैजनाको क्यासेट बिक्री गरेर पाँच रुपियाँमा रञ्जना इन्डस्ट्री बनाउँछ भने त्यसले कति कमायो होला मैले एक पैसा पाएको छुइनँ पर्सन साथी म कसरी बाँचेँ होला अघि भन्दै हुन्थ्यो नि मुख छोटी मुख बढी बाजे होला शान्ति पुरस्कार कस्तोले पाउने कस्तोले अघि एउटा पहिले भने नि शान्ति पुरस्कार म तीन पुरस्कार पाउने रोयल्टी नपाइकन बाँचेको टप टपसँग खेल्ने केटा हो ब्यान्डमा हिँडेको कालापत्रमा प्रोग्राम बहुमाली नाम शुद्ध शब्दकार भनेको ठट्टा कुरा हो घरमा राख्ने शब्द त्यो हेरेर दिनभरि व्यवहार गर्नु पऱ्यो भन्ने मान्छे आज चारवटा हेर्नु टप टपसँग खेल्ने केटा हो घमण्डी बन्लान् मान्छे अब यो कुरालाई आत्मसात गर्ने भने नेपाली सरकारले बुझ्नु पऱ्यो नि गङ्गा बनाएको इन्टरभ्यूमा के बोलिरहेको छ गङ्गा बनाएर पाँचवटा कुरा नेपाली साहित्य के अरे अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्ने साहित्य छैन अरे नबुझ्ने लेखेर हुन्छ खै बुझ्ने लेख्नु पऱ्यो मसँग छ भन्ने मैले मसँग आऊ न विश्वको साहित्यकार अत्यन्त क्लिष्ट भाषाहरू कुनै पनि विश्वको साहित्यकारलाई म च्यालेन्ज गर्न सक्छु नेपालको तर्फबाट लेख्ने के जनताको मर्म लेख्नु पऱ्यो जनताको व्यवहारिक कुरा लेख्नु पऱ्यो समाजको यथार्थ लेख्नु पऱ्यो व्यवहारिक कुरा लेख्नु पऱ्यो जो कि घटिरहने कुरा र त्यो हामीले भोग्नुपर्ने कुरा हुन्छ त यो बहुमूल्य समयको लागि यहाँलाई धन्यवाद यहाँहरूलाई पनि है आज तपाईँहरूले मेरो अब प्रचार प्रसार गरिदिनु भयो खुसी धन्यवाद होइन तर कति कुराहरू अलिक अहम बोल्यो होला तर म त्यो अहमबाजी मान्छेले कि मसँग सङ्गत गर्नेले चाल पाउँछ कि थाहा पाउँछ कि गङ्गा प्रधान कस्तो क्यारेक्टरको मान्छे हो तर म यो झमेलाहरू पैसा बिक्नेहरूको लागि चाहिँ म कहिले पनि म खरै बोल्छु म बिक्न आएको होइन पैसा नदेखेर कसैको छोरीलाई तरुनी बनाएर यहाँ घरमा आएको होइन म कलाकार हुँ भन्न आएको अब अलिक दिन पछाडि हेर्छु कस्तो कस्तो इन्टरभ्यू आउँदैछु हस् थ्याङ्क यू हस् थ्याङ्क